80 जेठ 31 गतेबाट मनसुन प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा शंकरसभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी विभागका शंकरसभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्। विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम अझै जारी छ। विपदका घटनाबाट निधन हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचार क्रममा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु र सबै बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिएको कुरा जानकारी गराउँछु। यी विपदका घटनाहरूबाट प्रभावितहरूको खोज, उद्धार र राहत वितरण कार्यमा स्थानीय प्रशासन, सुरक्षा निकायहरू, सडक विभाग लगायत सरकारवाला सङ्घीय निकाय, प्रदेश सरकार र स्थानीय तहसँगको समन्वयमा परिचालन भइरहेको जानकारी गराउँछु। अविरल वर्षाको कारण शङ्खसभा, चैनपुर नगरपालिका भएर बग्ने हेवा खोला र पिलुवा खोलामा आएको बाढीका कारण उक्त खोलाको छेउछाउ बस्ने बस्तीहरू प्रभावित भएका छन्। चैनपुर नगरपालिका 4 दोबाने स्थित निर्माणाधीन सुपर हेवा खोला हाइड्रो पावरमा क्षति पुगेको छ। उक्त हाइड्रोमा काम गर्ने 18 जना कामदार र अन्य 2 स्थानका 3 जना गरी जम्मा 21 जना बेपत्ता भएकोमा 3 जनाको जीवितै उद्धार गरी हाल उपचार भइरहेको छ र 1 जनाको शव प्राप्त भएको छ। 7 वटा घर बगाएको छ र 11 वटा घर उच्च जोखिममा रहेको छ। विपद प्रभावित उल्लेखित जिल्लाहरूमा सुरक्षित जिल्ला सुरक्षा समिति, जिल्ला व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, स्थानीय जनसमुदाय र सञ्चारकर्मी सहितको संलग्नतामा खोज तथा उद्धारको कार्य भइरहेको छ। पीडित परिवारलाई तत्काल राहत उपलब्धको लागि गराउने प्रक्रिया अगाडि बढाइएको छ। सडक विभागसँगको समन्वयमा मुख्य राजमार्गका केही स्थानमा बेली ब्रिज सञ्चालनको लागि यसको आकलन तथा स्थापना गर्न र मुख्य तथा सहायक राजमार्गहरूमा अवरुद्ध हुनसाथ तत्काल सडक डिभिजनका प्राविधिक र सुरक्षा निकाय परिचालन गरी केही घन्टाभित्रै अवरुद्ध सडकहरू खुलाउन कार्य अगाडि बढाइएको छ।